धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ। पहिला धर्म गरौँ, धर्मको बाटोमा लागौँ, सही बाटोमा लागौँ। सर्वे भवन्तु सुखिनः को उच्च आदर्शलाई जीवनमा अपनाऊ। जो धर्मको बाटोमा हिँडेको छ त्यो व्यक्तिलाई कहिले पनि दुःख पर्दैन। अर्थ हो सम्पत्ति, त्यो सम्पत्ति पैसा मात्र होइन, स्वास्थ्यको सम्पत्ति पनि हुनसक्छ, सौन्दर्यताको सम्पत्ति पनि हुनसक्छ, नाम यस कीर्तिको सम्पत्ति पनि हुनसक्छ। तर जो धर्म मार्गमा हिँड्यो उसले ती सबै कुरा प्राप्त गर्छ। धर्मपछि अर्थ आउँछ। त हामी कहाँ भ्रष्ट भएका छौँ भने सिधै अर्थ खोज्छौँ, धर्म मान्दैनौँ। धर्मलाई नो इन्ट्रेस्ट, केवल अर्थमा सम्पत्तिमा नाम कीर्तिमा मात्र इन्ट्रेस्ट भयो भने हुनेवाला छैन, त्यो व्यर्थ कुरा हो, नहुने कुरा हो। पहिला धर्म गर अनि पहिला अर्थको चिन्तन गर। एकपटक प्रभु अमेरिकामा प्रभुपादजीसँग त्यहाँका केही भोगी व्यक्तिहरूले प्रश्न गरेछन्। प्रभुपादजी अत्यन्त महँगो गाडीमा हिँड्नु भएको रहेछ। कुन गाडी, अब ल्यान्ड क्रुजर हो कि अब कुन गाडी हो त्यतिखेरको जमानाको, जो सबभन्दा महँगो त्यतिखेरको महँगो गाडी। अनि केही भोगी व्यक्तिहरूले मजाक गरेछन्, हेर हेर बाबाजी जोगी सन्यासी भएर यस्तो महँगो गाडीमा हिँड्ने, जोगी सन्यासी भएर पैदल हिँड्नुपर्ने, धोती लगाएर एक सरो कपडा बेरेर नाङ्गै हिँड्नुपर्ने, यस्तो गाडीमा रहेस ऐयासी गाडीमा हिँड्ने त हातमा डन्डा रहेछ। प्रभुपादजीको हातमा त्यो डन्डाले प्लाङ्ग गाडीमा हान्नु भएछ, ड्याङ्गै के त यस्तो महँगो गाडी, यस्तो गाडीमा हिँड्ने हो म, यस्तो गाडीमा हिँड्न सुहाउँछ मलाई भन्नुभएछ उहाँले। म त साक्षात नारायणको उपासक हुँ, जसको चरणमा सदैव लक्ष्मी बस्ने गरेकी छन्, यस्तो नारायणको उपासक यस्तो गाडीमा हिँड्छन्, म त सुनको गाडीमा हिँड्नुपर्छ भन्नुभएछ। बोल कृष्ण कन्हैया लाल की जय। भगवानका उपासक त सुनको गाडीमा हिँड्नुपर्छ, हीरा रत्न जटित गाडीमा हिँड्नुपर्छ। रावणको कस्तो गाडी थियो, विमान थियो, थिएन शिवजीको भक्त रावण। अब कुबेर जसका दास छन्, सारा विश्व ब्रह्माण्डको अर्थ व्यवस्थापन गर्ने जो जिम्मेवारी पाएका छन् कुबेर, कुबेर त भक्त वैष्णवको दास दास हुन्। यस्ता भक्त वैष्णव सामान्य गाडीमा होइन महँगो गाडीमा हिँड्नुपर्छ भन्नुभएछ उहाँले। भन्नुको अर्थ के भने, यदि सही बाटोमा हिँड्यौँ भने, धर्मलाई सही विधिले अप्नायौँ भने अर्थ स्वतः आउँछ, यो देखिएको छ। हो किन दाजु भन्नुहोस् त, भारतमा बाप रे कथावाचकहरू, नेपालमा त के नै छ र, यहीँ पनि छ, यहीँ पनि छ, नभएको छैन, अरबौँको काम भएको छ, त्यत्तिकै भएको छ त अरबौँ काम। ठाउँ आश्रम बनेका छन् राम, सारा सारा उता उहाँ आश्रम बनाएको छ, उता देवघाटमा आश्रम बनाएको छ, उता यता काठमाडौँमा पनि बन्दैछ, उता कुसमामा बन्दैछ, देशभरि आश्रमका आश्रम अरबौँको काम भइरहेछ। कसरी भइरहेछ, भगवत कृपाले भगवान्ले भक्तहरूलाई प्रेरणा गर्नु, चल जाओ जाओ जाओ, ईश्वर कृष्णले अभियान चलायो, जाऊ दान देऊ। आखिर मन मस्तिष्कमा बस्ने भगवान् त हरेक व्यक्तिको चित्तमा वृत्तिमा स्वभावमा मनमा बस्ने उनै मनमोहन हुनुहुन्छ। मनमोहन भगवान्ले जाऊ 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 माताजी जाऊ गर दान गर त्यहाँ गर्नुपर्छ भनेर पठाइदिनुहुन्छ, अनि सबैतिर काम सफल भइरहेछ। जहाँ जे गर्यो त्यो सफल भएको छ, त्यत्तिकै भएको त होइन नि त, त्यो भगवत कृपाले नै हो। र भजन अलिअलि भजन गरिहाले चाहिँ के खोज्ने पूर्व जन्ममा, अहिले त खासै भएको छैन, त्यति बढी भजन हुन सकिरहेको छैन अहिले। सायद प्रारब्ध त्यस्तै थियो होला, पूर्व जन्ममा केही कर्म भजन गरिएको थियो होला, अहिले सहज रूपमा जति पनि सङ्कल्प लिएको छ सबै साकार भएको छ। सबैले भन्नुहोस् राधे राधे। अरे घरै बसेर पनि राधे राधे भन्न मिल्छ क्या, हामीले किन भन्न परेर टिभी हेर्ने भक्तहरूले पनि राधे राधे भन्छन् त, टिभी हेरेर भन्नु होला, सबले भन्न मिल्छ राधे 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 राधे। भगवानको कृपा विचित्र कृपा छ, विचित्र त कुरा यही नै हो।
पहिला पहिलो चरणमा सबभन्दा फर्स्ट स्टेप भनेको धर्म गर्नु हो। धर्म गरेपछि अनि बल्ल अर्थका कुरा आउँछन्। धर्मार्थ काम मोक्षाख्य य इच्छे श्रेय आत्मन एकमेव हरेस्तत् कारणं पादसेवनम्। नारदजीले ध्रुवलाई भन्नुले, ए ध्रुव, तिमीले धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ चाहन्छौ भने एउटा मात्रै उपाय छ। उपाय के हो? हरे पादसेवनम्, भगवानको चरणको सेवा गर। भगवत चरणको सेवक भएपछि अरू सबै चिजहरू स्वतः प्राप्त हुन्छन्। त नारदजीले पनि त्यही भन्नुभयो, धर्मपछि अर्थ आउँछ। त्यो अर्थको व्यवस्थापन पनि बडा महत्त्वपूर्ण कुरा छ है। सम्पत्तिलाई म्यानेजमेन्ट भन्छ नि, बहुतै महत्त्वपूर्ण कुरा। यदि अर्थको सही ढङ्गले म्यानेजमेन्ट भएन, व्यवस्थापन भएन भने पनि जीवन फेरि नर्क बन्छ। सम्पत्तिको साथसाथमा आउने दुर्गुणहरू त मैले अस्ति भनिसकेँ, अर्थको साथसाथमा आउने अनर्थहरू पनि धेरै छन्, स्वतः सँगसँगै आउँछन् के, कलह, हिंसा, वासना, इच्छा, आकाङ्क्षाहरू, तृष्णाहरू अनि अभिमान, यी सबै सम्पत्ति सँगसँगै पछि आउँछन् हो। त जसले अर्थलाई व्यवस्थापन गर्न सक्यो ती मान्छे खुसी हुन्छन्, जसले व्यवस्थापन गर्न सकेन अभिमानी भयो, सठ भयो, वज्र स्वाट भयो, लुडुस भयो, ती व्यक्ति चाहिँ फेरि पतन हुन्छन्। सम्पत्ति आयो, सद्बुद्धि आएन, होइन वात्तै पैसा चाहिँ आयो तर सद्बुद्धि आएन भने के हुन्छ? के हुन्छ यहाँहरू देख्नु भएको छ, मैले भन्नुपर्छ र भने सुस्त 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 त्यसको लाइफ स्टाइल चेन्ज हुन्छ एकैचोटि। त सम्पत्ति प्राप्त भइसकेपछि पनि त्यसलाई व्यवस्थापन राम्रोसँग, अर्थ यदि धर्म उपार्जनको निमित्त व्यय गरिन्छ भने त्यो व्यक्ति कहिले पनि दुःखी हुँदैन। पैसा पनि के को लागि त भन्दा धर्म कमाउनको लागि, दिन दुःखीको सेवा गर्ने, अशक्त असहायको सेवा गर्ने, बाटो बनाउने, मन्दिर बनाउने, होइन अस्पतालहरू बनाउने, जहाँ जहाँ हुन्छ त्यहाँ प्रयोग गरिदिने के, जहाँ जहाँ हुन्छ प्रयोग गर्ने गर्यो भने त्यसले पुनः धर्म भयो। अर्थद्वारा के गरियो? धर्म कमाइयो। त अर्थको सही प्रयोग भनेको, सही म्यानेजमेन्ट भनेको धर्म उपार्जनको निमित्त जस्तै व्यय गर्यो त्यो हो। र तेस्रो हुन्छ काम। काम भनेको भोग, संसारिक विषय अथवा संसारिक सुख सम्पन्नताको लागि अर्थ व्यवस्थापन गर्ने। लौकिक भोग्य पदार्थहरू अप्राप्य भयो भने पनि मान्छे बडा दुःखी हुन्छ। र चौथो हो मोक्ष। धर्म, अर्थ, काम र मोक्ष, यी चारवटा पुरुषार्थ हुन्। यी क्रमिक ढङ्गले क्रमशः आउँछन्। सुरुमा धर्म गऱ्यौँ भने अर्थ आयो, अर्थ आयो भने काम सबै कार्यहरू सिद्ध भए, सबै कार्य सिद्ध हुँदाहुँदै भगवत भक्ति मार्गमा रहिरह्यौँ, आफ्नो बाटोबाट विचलित भएनौँ भने मोक्ष त स्वतः मिल्छ। यदि कुनै पनि ठाउँबाट विचलित भएनौँ भने मात्रै है, विचलन त आयो भने त्यसले मोक्ष दिँदैन। सबले भन्नुहोस् राधे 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 राधे। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि
ईश्वर कृष्ण महाराज यूट्यूब चैनल लाई अवश्य सब्सक्राइब गरौं। सबैभन्दा पहिला प्राप्त गर्न घंटी दबाउन पनि नबिर्सौं।